नमस्कार सबैमा सधैँ झैं आज पनि उपस्थित भइसकेको छु। मेरो नाम सी उमेश भट्टराई र आज हाम्रो साह्रै हट टपिक रहेको छ। राष्ट्र बैंकले आज मात्रै गरेको मिड टर्म रिभ्यू अफ मोनिटरी पोलिसी। उक्त रिभ्यू अफ मोनिटरी पोलिसीमा शेयर बजारसँग सम्बन्धित विषयवस्तुमा कस्तो प्रभाव पर्नेछ बजार भन्ने विषयमा आजको छलफल गर्न जाँदैछु। आउनुहोस् तपाईँलाई म स्क्रिन सेयरतर्फ लिएर जाँदैछु। प्रिलिमिनरी रिपोर्टको रूपमा भन्नु पर्दा आजको मोनिटरी पोलिसीले बजारलाई पोजिटिभ प्रभाव पारेको छ, अर्थात् बजार अब उचाइ लिने सम्भावना अझै देखिन्छ। आउनुहोस् म तपाईँलाई हरेक पोइन्टमा लगेर स्क्रिन सेयर गर्दै तपाईँलाई एनालाइसिस गर्न जाँदैछु। सर्वप्रथम यो आर्थिक वर्ष 77-78 को मौद्रिक नीतिको अर्धवार्षिक समीक्षामा जुन 77 साउन 2 गते सार्वजनिक गरिएको थियो मौद्रिक नीति, जुन तपाईँ भिडियोमा हेर्न सक्नुहुन्छ, त्यो पनि हामीले बनाएका थियौँ। त्यतिखेर पनि मेरो प्रेडिक्सन थियो शेयर बजारमा अत्याधिक वृद्धि हुनेवाला छ भनेर। तपाईँलाई म लिङ्क सेयर गरिदिन्छु, डिस्क्रिप्सनमा गएर हेर्नु होला। यहाँ चालू आर्थिक वर्षको 6 महिनामा समष्टिगत आर्थिक एवं वित्तीय सूचकहरूमा सकारात्मक रहेको छ, अर्थात् राष्ट्र बैंकले चाहिँ सम्पूर्ण चिज राम्रो रहेको कुरा यहाँ जनाइएको छ। पुनर्कर्जा तथा सहुलियतपूर्ण कर्जाको उपयोग बढ्दै गएको छ। वित्तीय बजारको पहुँचमा वृद्धि भएको छ। कोभिड-19 को संक्रमण दर घटेसँगै आर्थिक क्रियाकलापमा विस्तार आउन थालेको छ। भनेको वित्तीय साधनहरू उत्पादन अभिवृद्धि, रोजगारीको सिर्जना, उद्यमशीलताको विकास क्षेत्रमा प्रोत्साहन गर्नुपर्ने आवश्यकता देखिएको छ। कोभिड-19 को प्रभाव न्यून हुँदै गएको छ। छिमेकी मुलुक चीन तथा भारतमा पूर्वानुमान भन्दा कम हुने अन्तर्राष्ट्रिय मुद्राकोषको पछिल्लो प्रक्षेपण रहेको छ। मुद्रास्फीति अघिल्लो वर्षको तुलनामा केही बढ्ने प्रक्षेपण रहेको छ। यो भारत चीनको कुराहरू भयो। आर्थिक वर्षको 6 महिनामा वित्तीय स्थिति, मौद्रिक नीति तथा कार्यक्रमहरूमा नेपाल सरकारको चालू आर्थिक वर्षको बजेटको अर्धवार्षिक समीक्षा तथा कोभिड-19 महामारीका कारण विकसित राष्ट्रिय एवं अन्तर्राष्ट्रिय आर्थिक परिदृश्यलाई ध्यान राखी मौद्रिक नीतिको यो समीक्षा सार्वजनिक गरिएको छ। अब के छन् त आर्थिक लक्ष्यहरूको स्थिति परिदृश्यको कुरा भन्दाखेरि अब बन्दाबन्दी लगायत कदमबाट प्रभावित अर्थतन्त्र बिस्तारै राम्रो तर्फ जाँदैछ। अब यहाँ डाटाहरू देखाएका छन्। अब सञ्चालित 77 को असारमा, अस्ति असार र अहिले मङ्सिरको कुरा गर्नुपर्दा सञ्चालन हुन नसकेको उद्योग व्यवसाय 61% थियो असारमा भने अहिले मङ्सिर अन्तिमसम्ममा 9% मा झरेको छ। पूर्ण रूपमा सञ्चालन भएका उद्योगहरू 4.1% बाट बढेर 54% पुगेको छ। आंशिक सञ्चालन भएकोमा 34 बाट 36 पुगेको छ। यसरी रोजगारीको अवस्थामा चाहिँ 77 बाट 87% पुगेको छ। यसरी हरेक चिज बढेको छ। राम्रो इन्डिकेटरहरू देखिएको छ। राष्ट्र बैंकको यो इन्डिकेटरहरू र 77-78 को वार्षिक औसत उपभोक्ता मुद्रास्फीति 7% सीमाभित्र राख्ने लक्ष्य रहेकोमा 6 महिनाको औसत चाहिँ 3.72% रहेको छ। भनेपछि मौद्रिक नीतिले, अर्थात् आज यो भने बमोजिम 6 महिनामा चाहिँ मुद्रास्फीति, इन्फ्लेसनको दर चाहिँ राम्रो कन्ट्रोलमा रहेको देखिन्छ। यहाँ मुद्रास्फीति अथवा इन्फ्लेसनको डिटेल पनि दिएको छ। 6 महिनाको औसतमा 76-77 मा 6.41 भएकोमा अहिले चाहिँ 3.72 भएको छ। भनेपछि यसमा त धेरै राम्रो प्रगति देखिएको छ। मुद्रास्फीति चाहिँ धेरै कम भएको छ। यसले गर्दाखेरि एभरेजमा वस्तु तथा सामानको मूल्यहरू के भएको छ, कम बढेको छ। यहाँ त्यही भनेको छ, घरबाट शिक्षा लत्ताको वस्तु तथा सेवाको मूल्य वृद्धि कम रहेका कारण समग्र मुद्रास्फीतिमा कमी आएको भन्ने कुरा यहाँ गरिएको छ। त्यसरी नै व्यापार घाटा चाहिँ सुधार आएको छ। यहाँ तपाईको समीक्षा अवधिमा निर्यात 6.1% ले वृद्धि भएको छ र 60 अर्ब 80 करोडको निर्यात पुगेको छ। आयात चाहिँ 4.8% ले घटेर 661 अर्ब 25 करोड भएको हुनाले अल्टिमेटली टोटलमा चाहिँ व्यापार घाटामा चाहिँ सुधार आएको छ, भनेपछि कम भएको छ। 77 मसान्तको तुलनामा 77 पुस मसान्तमा नेपाली रुपैयाँ अमेरिकी डलरमा अधिमूल्याङ्कन भई अमेरिकी डलर 116 रुपैयाँ कायम भएको छ। यो चाहिँ अवमूल्यन भयो, नेपाली पैसाको चाहिँ अवमूल्यन भयो। अब यो कुरा चाहिँ डाइरेक्ट इन्डियासँग रिलेटेड भएको हुनाले इन्डियाको करेन्सी अवमूल्यन भयो भनेर हामी भन्न सक्छौँ। नेपाली र अमेरिकी डलर बिचमा डाइरेक्ट रिलेसन छैन, इन्डियन करेन्सीको थ्रु हुने कारणले गर्दाखेरि।
अब खर्च र राजस्व सङ्कलनका कुरा गरिएका छ। वित्तीय क्षेत्रको स्थिति, बैंक तथा वित्तीय संस्थामा निक्षेप 352 अर्ब 21 करोडले, निजी क्षेत्रतर्फ प्रवाह भएको कर्जा 336 अर्ब 33 करोडले विस्तार भएको छ। अघिल्लो वर्षमा 179 अर्ब र 247 अर्बमा यसपालि चाहिँ धेरै राम्रो छलाङ लागेको छ, 352 र 366। र लघुवित्तको समेत चुक्ता पुँजी यति भएकोमा 352 अर्ब 37 करोड रहेकोमा अब चाहिँ बढेर 300 अर्ब 24 करोड पुगेको छ। यसरी नै अब अन्य कुराहरू 77 अनुपातहरू दिएका छन्। सिआरआर दिएको छ, त्यसपछि विकास बैङ्कहरूको सिआरआर दिएको छ, वाणिज्य बैङ्कहरूको दिएको छ। र वाणिज्य बैङ्कहरूको सम्पूर्ण 749 स्थानीय तहमा वाणिज्य बैङ्कहरू कम्तीमा एक शाखा पुगेका छन्। 76 पुसमा 745 पुगिसकेको छ। भनेपछि अब वाणिज्य बैङ्कहरूको शाखा पुग्न बाँकी अवस्था त्यति धेरै नरहेको यहाँबाट प्रष्ट हुन्छ। त्यसपछिबाट मौद्रिक लक्ष्यका स्थिति, मौद्रिक लक्ष्यको स्थिति के रहेको छ भन्दा वार्षिक वृद्धि दर 18% कायम गर्ने लक्ष्य राखिएकोमा पुस मासान्तमा 23% वृद्धि भएको छ। भनेपछि विस्तृत मुद्रा प्रवाहको वार्षिक वृद्धि दरमा चाहिँ अत्याधिक धेरै वृद्धि भएको छ। यो पनि राम्रो इन्डिकेटर हो। तरलता प्रवाह तथा प्रसो छ भनेको रिपो रिभर्स रिपो भनेर भनिन्छ। तरलता प्रवाह भनेको राष्ट्र बैङ्कले तरलता प्रवाह गरेको। अब रेपो योभन्दा रिपो योभन्दा अघिल्लो वर्षमा 76-77मा 38.55 अर्ब तरलता मार्केटमा दिएको थियो, फालेको थियो। तर यो अवधिमा 1 पैसा पनि फालेको छैन। भनेको मतलब मार्केटमा अत्याधिक धेरै के रहेको छ, तरलता रहेको छ। त्यही कारणले गर्दा राष्ट्र बैङ्कले चाहिँ तरलता प्रवाह गरेन रेपोको थ्रु। अब रिभर्स रेपो भनेको मार्केटबाट पैसा तान्ने काम चाहिँ धेरै भएको छ। अघिल्लो वर्षको 6 महिनामा 28 अर्बको भएकोमा अब अहिले चाहिँ 89 अर्बको पैसा तानेछ, बजारबाट तानेको छ। भनेपछि नेटमा कुरा गर्ने हो भने त 241 अर्बको पैसा त तानेछ। योभन्दा पोहोर साल सालको आर्थिक वर्षको यही 6 महिनाको अवधिमा 34 अर्ब रुपियाँ खुद प्रवाह गरेको थियो, भनेको बजारमा फालेको थियो नेटमा। तर यसपालि छ 241 अर्ब बजारबाट राष्ट्र बैङ्कले नेटमा तानेको छ। भनेपछि यो मार्केटमा अत्याधिक धेरै लिक्विडिटी रहेको सङ्केत देखिरहेछ। अब यसले गर्दा पनि सेयर बजारमा चाहिँ धेरै पोजिटिभ प्रभाव अरू पर्नेवाला छ। भारतीय मुद्राको खरिदमा पनि यहाँ सो अवधिमा पोहोर साल समीक्षा अवधिमा अमेरिकी डलर 2 अर्ब 4 करोड बिक्री गरी 241 अर्ब 31 करोड बराबर भारतीय रुपियाँ खरिद भएको छ। चाहिँ अमेरिकी डलर दिएर हामीले भारतीय रुपियाँ किनेछौँ। अब यो व्यापार घाटाको कारणले गर्दा यस्तो भयो। अब हाम्रो विदेशबाट आउने रेमिटेन्स, मुख्य रेमिटेन्सको अर्थतन्त्र हो। रेमिटेन्समा आउने डलरकै थ्रु आउने हो अथवा विदेशी करेन्सीमा आउने हो, इन्डियन करेन्सीमा आउँदैन। र अब इन्डियन करेन्सी हाम्रो व्यापारलाई गर्नलाई चाहिन्छ। नेपालीहरूलाई अत्याधिक धेरै व्यापार गर्न इन्डिया आइएनआरमा चाहिन्छ। त्यही भएर भारतीय मुद्रा चाहिँ अमेरिकी डलर दिएर किन्ने गरेको छ। अन्तर बैङ्क कारोबारमा नै इन्टर बैङ्कहरूको बिचको कारोबारहरूको रूपमा दिएको छ। अब ब्याज दरको कुरा गर्नुपर्दा यो ब्याज दर पनि सेयर बजारमा अत्याधिक प्रभाव पर्ने कुरा हो। असारमा हामीले अघिल्लो एनालाइसिसमा पनि मैले भनेको थिएँ, असारमा चाहिँ 4.97 थियो पोहोर साल 76 असारमा 91 दिन ट्रेजरी बिलको ब्याज दर भने यसपालि असारमा घटेर 1.27 थियो। र पुस मसान्त पोहोर सालको पुस मसान्तमा 3.17% थियो भने अहिले 0.87। भनेपछि असारकोसँग कम्पेयर गर्दा पनि धेरैले घटेको छ। यसको मतलब तपाईँको अन्तर्ब्याङ्क इन्टर ब्याङ्किङ लेन्डिङको पनि ब्याज दर घटेको छ। कर्जाको भारी औसत ब्याज दर अभियसली घट्ने हो। तपाईँको ट्रेजरी बिलमा ब्याज घट्ने बित्तिकै तपाईँको पुरै अर्थतन्त्रमै त्यसको ब्याज दर घट्नेमा प्रभाव पर्छ अथवा डाइरेक्ट रिलेसन हुन्छ ट्रेजरी बिलसँग। यसरी नै आधार दर बेस रेट पनि घटेको छ र सम्पूर्ण ब्याज दरहरू घटेका छन्। इभन लेन्डिङ रेट पनि घटेको छ, लोनको दर पनि घटेको छ, ब्याङ्कले दिने डिपोजिटको ब्याज दर पनि घटेको छ। अब कृषि तथा ऊर्जामा के कुरा रहेको छ भन्दाखेरि 78 मसान्तसम्म न्यूनतम 11% वाणिज्य ब्याङ्कको कुल कर्जा लगानीको 11%, 69 असार मसान्तसम्म 13% र 15% कृषि कर्जा प्रवाह गर्नु पनि व्यवस्था थियो 80 को असार मसान्तसम्म। भने अहिलेसम्म चाहिँ पुस मसान्तसम्म चाहिँ 11% कर्जा प्रवाह भएको छ। भनेपछि यसमा राम्रो इन्क्रिमेन्ट देखिएको छ।
भने 78 असारसम्मको जुन 11% न्यूनतमको बिन्दु हो त्यो पुगेको छ। अर्थात् यो समयमा चाहिँ कृषि कर्जा चाहिँ अत्याधिक धेरै गएको छ। यो राम्रो पक्ष हो देशमा कृषि कर्जा जानु। अब किसानहरूलाई धेरै फाइदा हुन्छ, सस्तोमा ब्याज दरमा पैसा पाइरहेछन्। यसमा राष्ट्र बैंकले सहुलियत दिएको छ। यो चाहिँ किसानहरूको लागि धेरै राम्रो चिज हो र देश अर्थतन्त्र अलिकति बिग्रेको बेलामा किसानहरूलाई चाहिँ यो प्रमोट गरेर जुन पोलिसी ल्याइएको थियो यसको राम्रो प्रभाव यहाँ देखिएको छ। खैर अब यो आफ्नो पाटो छ। अब कसैले जो इन्टेन्डेन्ट वर्ग हो जसको लागि यो लोन बनाइएको त्यहाँ घाँस छैन त्यो आफ्नो ठाउँमा छ, मोनिटरिङ गर्ने आफ्नो ठाउँमा छ। तर अहिलेको ग्रोथ हेर्दाखेरि चाहिँ धेरै राम्रो ग्रोथ देखिन्छ। त्यसपछिबाट यहाँ पुसमा यहाँ फेरि अर्को छ ऊर्जा क्षेत्रमा पनि राम्रो कर्जा प्रभाव भएको छ। 78 को असार मसान्तमा न्यूनतम 6, 69 को असारमा 7 र 80 को असारमा 9% र 81 मा 10% आफ्नो टोटल कर्जाको लगाउनु पर्नेमा अहिले 77 पुस मसान्तमा वाणिज्य बैंकहरूको कुरा गर्दा 5.72% भनेपछि यो पनि लगभग लक्ष्यलाई पुरा गर्न लागेको छ। ऊर्जाको पनि राम्रो विकास भइरहेको छ भनेपछि ऊर्जामा कर्जा राम्रोसँग गइरहेको छ। अब सहुलियतपूर्ण कर्जा उद्यमशीलता विकास, उत्पादन अभिवृद्धि, रोजगारीको सिर्जनाको यो गर्नको लागि सहुलियतपूर्ण कर्जा दिने भनेको थियो र 2077 पुस मसान्तसम्ममा 60,879 ऋणीलाई सहुलियतपूर्ण कर्जा प्रवाह गरिएको छ र 100 अर्ब रुपियाँ 100 अर्ब 37 करोड रुपियाँको चाहिँ बराबरको चाहिँ सहुलियतपूर्ण कर्जा दिएको छ। यो पनि राम्रो चिज रहेको छ। अब पुनर्कर्जा राष्ट्र बैंकले कोभिड-19ले प्रभावित पेशा उद्योग व्यवसायलाई संरक्षण गर्नुको साथै कृषि र साना मझौला घरेलु व्यवसायलाई सहुलियत दिने उद्देश्यले पुनर्संरचना गरेको पुनर्कर्जाको नयाँ व्यवस्थाबाट 77 माघ मसान्तमा रु 87 अर्ब 87 करोड पुनर्कर्जा स्वीकृति गरिएको छ। कोभिड-19बाट अति प्रभावित पेशा तथा व्यवसाय सम्बन्धी कर्जा र अति प्रभावितलाई 5% ब्याज दरमा उपलब्ध गराउने भनेको थियो कर्जा। 77 को पुसदेखि यस प्रकारको कर्जा प्रभाव हुन थालेको छ। अहिले भर्खरै मन्त्री परिषदले निर्णय गरेको थियो त्यो चिज चाहिँ अब यहाँ हुन थालेको छ अहिले पुस मसान्तदेखि। वित्तीय सुदृढीकरण तथा स्रोत व्यवस्थापन यसमा चाहिँ अब स्ट्रेस टेस्टिङको मार्गदर्शन परिमार्जन गरेको छ। जुन यो बैंकहरूले हरेक 6 महिनामा हरेक वर्षमा स्ट्रेस टेस्टिङ गर्नुपर्छ। त्यसको चाहिँ मार्गदर्शन कसरी गर्ने भन्ने कुरा चेन्ज गरिएको छ। चेन्ज गर्ने क्रममा अन्तिम चरणमा पुगेको छ। पहिलेको चाहिँ अलि वैज्ञानिक थिएन जहाँसम्म मलाई थाहा भए अनुसार स्ट्रेस टेस्टिङ। अबको चाहिँ अलि राम्रो आउला भन्ने आश गरौँ र बासेल 3 को चाहिँ व्यवस्था लागू गरिएको छ समानान्तर रूपमा 77-18 देखि भनेपछि 2 पनि छ 3 पनि दुईटाले सँगसँगै लागू गरिएको छ। व्यक्तिगत आवधि कर्जाको ब्याज दर अवधिभर परिवर्तन नहुने गरी प्रभावित कर्जामा ऋणीसँग लिखित सहमतिमा पहिलो पटकमा 7 त्यसपछि प्रत्येक 5 वर्षमा ब्याज दर पुनरावलोकन गर्न सकिने व्यवस्था गरिएको छ। भनेको मतलब अब तपाईले लोन लिँदाखेरि 7 वर्षसम्म चाहिँ इन्ट्रेस्ट रेट चेन्ज नहुने, त्यसपछिबाट फेरि अर्को एग्रिमेन्ट गरेर 5 वर्षसम्म नहुने भन्ने व्यवस्था छ। यसको लागि ऋणीहरूको लागि धेरै राम्रो न्युज हो। नभएदेखि पैसा लोन लियो 8% मा ब्याज दर पुगेर फेरि 6 महिना पछि पुग्थ्यो 15%। यसले खासै मानिसहरूलाई त्यति फाइदा भएको थिएन, मान्छेहरू ठगिरहेका थिए। यो प्रोभिजनले चाहिँ धेरै राम्रो गरेको छ र यो धितो लिलाम तथा कालो सूचीमा समावेश गर्ने प्रक्रिया 2078 असार मसान्तसम्मका लागि हस्तान्तरण गर्नुपर्ने व्यवस्था कार्यान्वयनमा आएको छ। यो चाहिँ यसरी थपिरहेको थियो। अब 6 महिनाभन्दा बढीको ब्याज भुक्तानी नरहेको अवस्थामा कालो सूची धितो लिलामी भन्ने कुरा योभन्दा अगाडि पनि थपिएको थियो। अब त 78 असार मसान्तसम्म पुग्यो। यसले ऋणीहरूले केही राहतको महसुस गरेको हुनुपर्छ। र ओभरड्राफ्टको कुरा गरेको छ। बैंक तथा वित्तीय संस्थाबाट प्रयोजन नखुलेका व्यक्तिगत अधिविकर्षण कर्जा भनेको इन्डिभिजुअललाई दिने ओभरड्राफ्ट कर्जा 50 लाखसम्म मात्र प्रवाह गर्न सक्ने व्यवस्था गरिएको छ। यो गरिनेछ भन्ने थियो, यसको व्यवस्था गरिएको छ र यो चाहिँ बैंक तथा वित्तीय संस्थाले कर्जा प्रवाह गर्दा समग्र उक्त सीमा ननागेको यकिन गरे अनि मात्रै कर्जा प्रवाह गर्नु पर्छ। सम्पत्ति शुद्धिकरण निवारण प्रणालीमा आधारित कारोबारको जोखिम मापन तथा विश्लेषण प्रभावकारी बनाउन यस बैंकको वित्तीय जानकारी इकाइ सम्पत्ति शुद्धिकरण अनुगमन इकाइ स्थापना गरिएको छ। भनेपछि अब मनी लन्डरिङ एसेसमेन्ट टुल समेत समावेश गरी
मोनिटरिङ युनिट चाहिँ अलिकति कडा बनाएको छ राष्ट्र बैंकले सम्पत्ति शुद्धिकरणको लागि, जुन राम्रो चिज हो अर्थतन्त्रको लागि। क ख ग र थोक कर्जा प्रवाह गर्ने घ वर्गका वित्तीय संस्था भनेको माइक्रो फाइनेन्सहरू जस्तै यो घ वर्गमा थोक कर्जा प्रवाह गर्ने भनेको आरएमडीसी, साना किसान यिनीहरू परे। यी वित्तीय संस्थानमा 0.5% भन्दा बढी सेवा शुल्क लिन नपाइने व्यवस्था कार्यान्वयन आएको छ। गर्ने भनिएको थियो, यो कार्यान्वयनमा राष्ट्र बैंकले ल्याइसकेको छ। त्यसपछिबाट लिने ब्याज दर अधिकतम 15% कायम गर्नुपर्ने माइक्रो फाइनेन्सहरूले गर्नुपर्ने गरिनेछ भनेर व्यवस्था गरिएको थियो पहिले, भने यो कार्यान्वयनमा आइसकेको छ। यो पनि राष्ट्र बैंकको स्वागत योग्य कदम छ। भुक्तानी प्रणालीमा अब स्विच सिस्टमको सैद्धान्तिक सहमति भइसकेको छ। अब ग्राहकहरूबाट लिने सेवा शुल्क सम्बन्धी अब रिभ्यू चल्दैछ। अब कति लिने, के गर्ने, जति पाए त्यति लिएर भएन, एउटा सिस्टममा कति लिने भन्ने कुरा त्यसको पुनरावलोकन गरेर अस्ति रेट पनि घटाएको थियो। यो भइसकेपछि विदेशी विनिमयको सम्बन्धमा बिमा र ढुवानी सेवाका लागि आयात व्यापारमा पनि आवश्यक बिमा ढुवानी सेवा सम्बन्धी सेवाहरू नेपाली सेवा प्रदायकबाट लिनुपर्ने व्यवस्था थालनी गरिएको छ। भनेपछि अब नेपालमा बिमा कम्पनीहरूको चाहिँ राम्रो ग्रोथ होला जस्तो देखिन्छ। विदेशमा पनि तपाईँले लिनुपर्ने आयात गर्दाखेरि बिमा र ढुवानीसँग सम्बन्धित। अनि त्यसपछिबाट कोभिड-19 कारण व्यवसायमा प्रभावित भई फरेन करेन्सी लिएको ऋण किस्ता विदेशी मुद्रामा भुक्तानी गर्न कठिनाइ भएको अवस्थामा सम्बन्धित कम्पनीले नेपाली रुपियाँमा भुक्तानी गर्न सक्ने व्यवस्था कार्यान्वयनमा आएको छ। यो पनि राम्रै चिज हो। विदेशी करेन्सीमा भुक्तानीको सट्टा नेपालीमा गर्दाखेरि र नेपाली कम्पनी उद्योग विदेशी लगानीकर्ताबाट नेपालमा सेयरमा गरेको लगानीको 60% ऋण लिन पाउने व्यवस्था गरिएको छ। विदेशी लगानीकर्ताबाट नेपालमा सेयरमा लगानी गरेकोमा 60% चाहिँ ऋण लिन पाउने व्यवस्था गरिएको छ भनेपछि यो अर्को व्यवस्था रहेको छ। तेस्रो मुलुकबाट ड्राफ्ट टिटी माध्यमबाट वस्तु आयात गर्दा एक पटकमा बढीमा 35,000 अमेरिकी डलर व्यवहारको विदेशी मुद्राको सटै सुविधा दिने व्यवस्था कायम गरेको छ। यो पहिले अलि अगाडि 30,000 थियो, 35 भनेपछि यो नियम आइसकेको छ। यो चाहिँ अब सरकारसँग अलिकति फरेन एक्सचेन्जको चाहिँ रिजर्भ अलि बढाए जस्तो लाग्यो, त्यही भएर यसको लिमिट बढाइएको हो। त्यसपछिबाट तपाईँले भारतबाट आयात गर्ने तार धातुको समूहमा अरू वस्तु थपिएको छ। विद्युतीय माध्यमबाट नेपालमा विप्रेषण भित्र्याउन सक्ने र नेपालमा भुक्तानी सेवा प्रदायक संस्थाबाट विद्युतीय भुक्तानी उपकरण, मोबाइल ब्याङ्किङ, इन्टरनेट ब्याङ्किङ, इलेक्ट्रोनिक कार्ड, वालेट आदि मार्फत स्वदेशी मुद्रामा भुक्तानी प्रदान गर्न सक्ने व्यवस्था कार्यान्वयनमा आएको छ। विदेशी लगानी स्वचालित तवरबाट भित्र्याउने सम्बन्धमा नियमकारी निकायबाट विदेशी लगानीको स्वीकृति भइसकेपछि यस बैंकबाट विदेशी मुद्रा भित्र्याउने स्वीकृति लिनु नपर्ने व्यवस्था गरिएको छ। अब अन्तर्राष्ट्रिय परिदृश्यमा खासै त्यस्तो धेरै छैन। अन्तर्राष्ट्रिय विकसित मुलुकहरूको युरो क्षेत्रको अब अरू विदेशको इन्डिकेटरहरू दिएका छन्। आर्थिक वृद्धि दर यसो सरस्वती हेर्दाखेरि 2020मा नेगेटिभमा गएकोमा 2021मा फेरि पोजिटिभमा आछ। भनेपछि इन्डिकेटरहरू हामीले सरस्वती हेऱ्यौँ भने अन्य देशका सबै इन्डिकेटरहरू 2019मा पोजिटिभ थियो, 20 थियो, 21मा अहिले आसम्म आइपुग्दाखेरि पोजिटिभमा गइसकेको छ। इट मिन्स अब 2020को जुन कोभिडको इफेक्ट हो त्यो चाहिँ बिस्तारै हराउँदै गइसकेको छ। आर्थिक तथा मौद्रिक परिदृश्यमा के छ भन्दा अन्तर्राष्ट्रिय बजारमा पेट्रोलियम पदार्थको मूल्य बढ्दो क्रममा रहेको कारणले गर्दा अब यहाँ पनि त त्यो पेट्रोलियम पदार्थको मूल्य बढाउनु पर्यो। त्यसले गर्दाखेरि मुद्रास्फीतिमा दबाव सिर्जना भएको छ। दबाव सिर्जना भए पनि तोकिएको दर भनेको 6-7% को लक्ष्य राखिएको थियो, 6% जतिको, अहिले 3 को हाराहारीमा छ। त्यो चाहिँ त्यही भित्र रहने भन्ने कुरा यहाँ अनुमान गरिएको छ। र पछिल्ला महिनाहरूमा आयात बढ्दै गएको छ। आयात बढ्नु भनेको नर्मल चिज हो, किन भन्दाखेरि अब देशको अवस्था नर्मल अवस्थामा गइसकेपछि अब त्यो आयात बढेर अब बिजनेस व्यापारहरू अलिकति बढ्नु स्वाभाविक हो। यसले गर्दाखेरि चाहिँ अलिकति इम्पोर्ट बढ्छ। इम्पोर्ट बढिसकेपछि तपाईँको आर्थिक गतिविधि चाहिँ सकारात्मकतिर विप्रेषण आग्रहमा पनि देखिन्छ, सकारात्मक प्रभाव देखिन्छ। विदेशतिर मान्छेहरू गइरहेछन्, श्रम गन्तव्य मुलुकहरूमा त्यहाँ आर्थिक गतिविधि भइरहेछ। त्यसले गर्दाखेरि नेपालीहरू विदेश गएर कमाएर पैसा पठाउने बढ्ने कारणले गर्दा आर्थिक अवस्थामा अथवा देशको आर्थिक अवस्थामा चाहिँ सकारात्मक प्रभाव पर्ने भन्ने कुरा गरिएको छ। मौद्रिक नीतिको कार्यदिशा
आर्थिक क्रियाकलाप विस्तारसँगै कर्जा तथा आयात बढ्दै गएको कारण मूल्य तथा बाह्य क्षेत्रमा अस्थायित्व पर्ने दबावलाई समेत मध्यनजर गर्दै मौद्रिक व्यवस्थापन गर्नुपर्ने देखिन्छ। शीघ्र आर्थिक पुनरुत्थानमा टेवा पुग्ने उद्देश्यले लागू गरेका वित्तीय सहजीकरण, नियामकता, लचकता सम्बन्धी व्यवस्था वित्तीय अस्थायित्व प्रभावित हुन नदिनेतर्फ सजगता अपनाउनु पर्ने देखिन्छ। जस्तै अब राष्ट्र बैङ्कले कतिपय लचकताहरू दिएको छ ऋणमा, त्यसपछिबाट ब्याङ्कहरूलाई प्रोभिजन गर्नलाई कतिपय लचकताहरू दिएको छ। तर यो लचकता चाहिँ दिएको हो, तर एउटा कुरामा चाहिँ सजगता अपनाउनु पर्यो भन्दा यसले चाहिँ अलक्षताले गर्दा चाहिँ देशको आर्थिक अवस्थामा चाहिँ नेगेटिभ त्यति ठुलो प्रभाव अथवा नेगेटिभ प्रभाव चाहिँ आउन दिनु भएन भन्ने कुरा गरिएको छ। मौद्रिक तथा वित्तीय उपायहरू अब के उपाय छन् भन्ने कुराहरू यहाँ गरिएको छ। मौद्रिक नीतिको उपयुक्त कार्यदिशा अनुरूप विद्यमान अनिवार्य नगद अनुपात, वैधानिक तरलता, बैङ्क दरलाई यथावत राखिएको छ। 19ले सिर्जना गरेको असहज परिस्थितिको समयमा यी दरहरूमा गरिएको समायोजनलाई आर्थिक क्रियाकलाप सामान्य हुँदै गएसँगै पुनरावलोकन गर्ने व्यवस्था गरिनेछ भनेपछि अहिले पुनरावलोकन गरिएको छैन। 76 पुस मसान्तमा सक्रिय वर्गमा रहेका कर्जालाई ऋणीले 78 मसान्तभित्र लिखित कार्ययोजना पेश गरेमा बैङ्क तथा वित्तीय संस्थाले सोको विश्लेषण गरी बक्यौता ब्याजको न्यूनतम 5% असुल उपर गरी एक पटकका लागि कर्जा पुनर्संरचना तथा पुनर्तालीकरण गर्न सक्ने व्यवस्था मिलाइएको छ भनेपछि ब्याङ्कको प्रोफिट अब यो 78 असार मसान्तसम्म धेरै राम्रो आउनेवाला छ, जुन अहिले हामीले देखिरहेछौँ। ब्याङ्कको फर्स्ट क्वार्टर, सेकेन्ड क्वार्टरका प्रोफिटहरू राम्रा छन्, थर्ड क्वार्टर पनि राम्रै आउनेवाला छ, फोर्थ क्वार्टर पनि राम्रै आउनेवाला छ। तर यो 5% चाहिँ ब्याज तपाईँले असुल उपर गर्नुपर्ने छ। 10 मेगावाट भन्दा साना जलविद्युत आयोजनालाई विशेष पुनर्कर्जामा पहुँच पुर्याउन आवश्यक व्यवस्था गरिनेछ भनेपछि अब हाइड्रो पावर सेक्टरलाई पनि पुनर्कर्जाको लागि चाहिँ अलिकति ढिल दिएको छ, अलिकति सहयोग गरिएको छ। अब क्युआर कोडको लागि चाहिँ थप विद्युतीय कारोबारको प्रवर्धनको लागि आवश्यक नीतिगत व्यवस्था गरिनेछ। अब गभर्नरज्यूले पनि अहिले म देखिरहेको हुन्छु न्युजमा पनि, गभर्नरज्यूले हरेक न्युजमा गएर भुक्तानी चाहिँ क्युआर कोडको माध्यमबाट अथवा अनलाइन पेमेन्टलाई प्रोत्साहन गर्नलाई आफैले पेमेन्ट गरिरहनु भएको देखिन्छ। यो चाहिँ हुनुपर्ने अत्यावश्यक छ। यही कुरा हामीले इन्डियामा देखिसकेका छौँ। इन्डियामा लास्ट इयर तपाईँ जानुभयो इन्डियामा भने इन्डियामा धेरै ड्रास्टिकल चेन्ज आएको छ यो 2-3 वर्षमा। इलेक्ट्रोनिक पेमेन्टमा अत्याधिक धेरै भएको छ। यसको लागि चाहिँ एउटा कुरा सरकारले पनि इन्टरनेट चाहिँ अलिक सस्तो व्यवस्था एनटिसी अथवा एनसेललाई चाहिँ यो बारेमा अलिकति छुट तथा सहुलियत दिएर इन्डियामा जस्तो इन्टरनेट अलिक सस्तो व्यवस्था गरिदिनु भयो भने सरकारले यो चिज चाहिँ नेपालमा पनि धेरै चाँडो र छिटो ढङ्गले जानेवाला छ। किन भन्दा कम्पेरेटिभली इन्डियाको जनसङ्ख्याभन्दा नेपालमा साक्षरताको सङ्ख्या अत्याधिक धेरै छ। त्यो कारणले गर्दाखेरि नेपालमा चाहिँ यसको सम्भावना बढ्ने सम्भावना अत्याधिक धेरै देखिन्छ। आर्थिक वर्ष 77-78 को मौद्रिक नीति अर्धवार्षिक समीक्षा प्रतिवेदन तयार गर्न अब विभिन्न व्यक्तिहरूले सहयोग गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिनुभएको छ। 2077 साल फागुन 2 गते र अहिले मार्केटमा रहेको एकदम ठुलो हल्ला रहेको थियो। के हल्ला रहेको थियो भन्दा मार्जिन लेन्डिङ अथवा सेयर धितोमा दिने कर्जा चाहिँ घट्दैछ भनेर मार्केट अलिकति प्यानिक बनेको थियो र यो प्यानिक चाहिँ अब भोलिदेखि सायद नरहला। भोलिदेखि मार्केट फेरि पुरानै लयमा फर्किन्छ भन्ने मलाई लागिरहेको छ र मार्केट लगत्तै अब 3000 क्रस गर्ने भन्ने कुरामा मलाई चाहिँ दुई मत लागेको छैन र मार्केट चैत मसान्तसम्म त्योभन्दा पनि अगाडिसम्म मार्केट यही हिसाबले जाने हो भने मार्केटले लगत्तै यही चैत मसान्तसम्म 3000 क्रस गर्छ। त्योभन्दा माथि पनि देशको अब आर्थिक अवस्थादेखि लिएर नियामक निकायहरूको नीति कस्तो आउँछ, सेभनको कस्तो नीति आउँछ, राष्ट्र बैङ्कको अरू कस्तो नीति आउँछ, जहाँसम्म लाग्छ सरकार र कोभिडको प्रभाव कस्तो पर्छ, यी सम्पूर्ण कुराहरूले गर्दा आज पनि भर्खरै न्युजमा पढेको थिएँ फेरि कोभिड आयो के कसो, यी सम्पूर्ण कुराहरू आन्दोलनका कुराहरू, यी सम्पूर्ण कुराहरूलाई चाहिँ नर्मल अवस्थामा राख्ने हो भने बजार नबढिकन सुखै छैन। अब बजार बढ्छ, फेरि 3000 त क्रस गर्छ नि। आज यति नै कुरा गर्दै धेरै धेरै धन्यवाद। थ्याङ्क यू।